पो रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो हेल्थ हटलाइन। मङ्गलबारको दिन डिस्ट्रिक्ट डायरीपछि लगत्तै आउने गरेको छ यो कार्यक्रम। 6 बजीसम्म यहाँहरूको साथमा हामी रहनेछौँ। आज हामी मुटु रोग विशेषज्ञ डाक्टर रञ्जित शर्माज्यूसँग कुराकानी गर्नेछौँ। विशेष गरी मुटु रोगका कारणहरूमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। त्यसमा पनि हृदयघातमा अझ बढी हामी फोकस हुनेछौँ। आजभोलि एकदमै हृदयघातका कुराहरू चाहिँ यङ व्यक्तिहरूमा पनि हृदयघात भयो रे भनेर सुन्नमा आउँछ र धेरैमा यस्ता घटनाहरू घट्ने गरेका छन्। यसका कारणहरू के हुन सक्छन् यसमा नै आज हामी छलफल गर्नेछौँ र श्रोता साथीहरू यहाँहरूका प्रश्नलाई पनि हामी समेट्नेछौँ। 5141905 र 5141906 फोन गर्न सक्नुहुन्छ। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। स्वागत तथा अभिवादन म हो कमला र प्रविधिमा संयोजन गरिरहनु भएको छ दिपकजीले। कार्यक्रममा स्वागत गर्न चाहन्छु मुटु रोग विशेषज्ञ डाक्टर रञ्जित शर्माज्यू। नमस्कार। हजुर आरामै हुनुहुन्छ डाक्टर? हजुर डाक्टर साहब, यो मुटु रोग भनेको अब मुटु भन्न साथ चाहिँ एकदमै मान्छेले मेरो विशेष खालको शरीरको अङ्गमा पनि मुटु चाहिँ एकदमै विशेष अङ्गको रूपमा चाहिँ लिने गरिन्छ होइन? हजुर। हो, मुटु नै छैन अथवा मुटु नै यस्तो भयो त्यसपछि त के हुन्छ होला भनेर एकदमै ठुलो रूपमा पनि लिन्छ होइन? हुन त अब के छ डाक्टर साहबले नै प्रश्न पार्नु होला, तर सबै शरीरका अङ्गहरू त्यति नै महत्त्वपूर्ण हुन्छन् होइन? अब यसलाई चाहिँ यति धेरै महत्त्व मान्नुको कारण चाहिँ के हो डाक्टर साहब, अलिकति प्रश्न पारिदिनुहोस् न। अब मुटु भनेको हाम्रो अरू जस्तो किडनी अब दुईवटा हुन्छ होइन, त्यस्तै चाहिँ अब मुटु एउटा मात्रै हो र मुटु भनेको हाम्रो शरीरमा सबैतिर रगत सप्लाई गर्ने एउटा अङ्ग हो। यो त्यही भएको हुनाले पनि यो त्यति नै भनौँ महत्त्वपूर्ण छ। सबैतिर चाहिँ रगत सप्लाई गर्ने अङ्ग भएको कारणले गर्दाखेरि एउटा पम्प हो यो शरीरलाई, किनभने हाम्रो शरीरलाई हाम्रो ब्रेनलाई भयो हाम्रो चाहिँ किडनीलाई भयो हाम्रो कलेजोलाई भयो सबै चिजलाई हाम्रो चाहिँ ब्लड सप्लाई चाहिन्छ। त्यही भएको हुनाले त्यो सप्लाई गर्ने एउटा चाहिँ अङ्ग भएको हुनाले यसलाई चाहिँ हामीले एकदम महत्त्वपूर्ण रूपमा लिन्छौँ। हजुर, अब यो पम्प नै बिग्रियो भने त सबै बिग्रियो भन्ने भयो होइन? त्यो कारणले गर्दाखेरि पनि महत्त्वपूर्ण लियो होइन? अङ्ग त सबै, अब किडनी पनि त्यति नै इम्पोर्टेन्ट छ, सबैको आफ्नो आफ्नो काम हुन्छ होइन? अब किडनीले एक किसिमको काम गर्छ भने मुटुले, तर यो सबै अङ्ग हाम्रो शरीरमा भएको अङ्गलाई ब्लड सप्लाई गर्ने भनेको हाम्रो मुटु हो, एउटा पम्प हो मुटु। अब त्यही नै बिग्रियो भने त अब अरू त के नै रहन्छ। हजुर डाक्टर साहब, के कारणले मुटु बिग्रिन्छ? अब मुटुको रोगलाई हामीले समग्रमा हेर्ने भने धेरै किसिमको मुटुको रोगहरू हुन्छ। मुटुको केमा रोग लाग्यो त, मुटुको नसामा रोग लाग्यो भने हार्ट एट्याक हृदयघातको कुराहरू भयो, मुटुको भलमा रोग लाग्यो भने बल्बहरू बिग्रिने हुन्छ, मुटुको मांसपेशीमा रोग लाग्यो भने मुटुको मांसपेशीहरू कमजोर भएर मुटु फुल्ने अथवा मुटु चाहिँ को पम्प जुन भन्छौँ हामीले त्यसको कामहरू कम हुने हुन्छ। अब कति मुटुको रोगहरू चाहिँ जन्मजात पनि हुन्छ होइन, आमाको पेटदेखि नै हुन्छ जन्मजात रोगहरू हुन्छ, मुटुमा प्वाल हुने, मुटुको चाहिँ दाहिनेतिरबाट निस्किने नसा बायाँतिरबाट निस्किने बायाँतिर, अब यो सबै चाहिँ के हुन्छ जन्मजात रोगहरूमा आयो। त्यस्तै चाहिँ मुटुको अब चाल, किनभने मुटुलाई चाहिँ एउटा चाहिँ काम गर्नको लागि एउटा मुटुको चाहिँ चाल हुन्छ, त्यो चालमा गडबडी भयो भने कहिलेकाहीँ मुटुको चाल अत्याधिक हुने, कहिलेकाहीँ मुटुको चाल एकदम कम भएर बिरामी बेहोस भएर आउने, त्यही भएर मुटुमा धेरै रोगहरू हुन्छ। एउटा दुईवटा भनेर हामी त्यसरी किटान गर्नुभन्दा मुटुको कुन चिजमा रोग छ त्यो अनुसारको मुटुको रोगलाई हामीले वर्गीकरण गर्न सकिन्छ। हजुर अवश्य पनि। अब त्यसमा हामी हृदयघातमा गरौँ होइन, किनभने एकदमै धेरै कमन पनि यही हो र आजभोलि चाहिँ यङ जेनेरेसनमा पनि यो चाहिँ धेरैमा यस्ता किसिमका घटनाहरू घटेको पाइन्छ। अब यसको पछाडिको कारण चाहिँ के हुनसक्छ? तपाईँले भनेको कुरा एकदमै सही हो। अहिले अहिलेको समयमा हेर्ने हो भने धेरै चाहिँ हृदयघातहरू चाहिँ भर्खर भनौँ 25-30 वर्षको उमेरमा पनि हामीहरूले धेरै बिरामीहरूको चाहिँ हार्ट एट्याक भएर इमर्जेन्सी एन्जियोप्लास्टीहरू गरेका छौँ। मेरो आफ्नै पनि इन्टरभेन्सन गर्ने भन्नाले मुटुको हृदयघात भएको बेलामा यो इमर्जेन्सी अपरेसन गर्ने डक्टरको नाताले हेर्ने हो भने मैले चाहिँ 21 वर्षको केटी मान्छे र 24 वर्षको केटा मान्छेमा पनि मैले इमर्जेन्सी एन्जियोप्लास्टी गरेको छु। यो रोग किन यसरी बढ्दैछ त, खास गरेर हेर्ने हो भने अहिले हाम्रो चाहिँ यो साउथ एसियामा भनौँ दक्षिण एसियामा यो रोगले एकदमै यसको प्रकरण यसको रोगको चाहिँ भनौँ प्रिभ्यालेन्स वृद्धि दर चाहिँ एकदमै छ। यो के हो भने एउटा त खानपिन हाम्रो अहिले जुन हाम्रो चाहिँ जीवनशैलीमा धेरै परिवर्तन आएको छ, अहिले हामीहरू व्यायाम नगर्ने,
हाम्रो खानाहरुमा अत्याधिक हामी कोलेस्ट्रोल धेरै भएको खानाहरु खाने जंक फूडहरु भयो निष्क्रिय जीवनशैलीहरु भयो हैन अब यसमा चाहिँ हृदयघात गराउने तत्वहरु जस्तो ब्लड प्रेसर भन्छौं ब्लड प्रेसर को चाहिँ दिन प्रतिदिन त्यसको चाहिँ दर वृद्धि हुँदै गएको छ त्यस्तै मधुमेह रोगहरु भयो मानसिक तनावहरु धेरै किसिमहरुले मुटुको भनौं हृदयघातको चाहिँ एउटा चाहिँ हृदयघात गराउने तत्व भएको हुनाले यो चीजहरुमा वृद्धि दर एकदमै छ त्यसले गर्दा पनि यो चाहिँ अहिले यसको चाहिँ भनौँ प्रिभ्यालेन्स भनौँ एकदमै हाई छ हजुर हजुर अब यो डाक्टर साहबले भन्नुभयो नि एन्जियोप्लास्टी यो भनेको चाहिँ के हो डाक्टर एन्जियोप्लास्टी भनेको हामी कस्तो हुन्छ भने अब मुटुको जुन काम गर्नको लागि मुटुलाई पनि रगत मुटुले सबै हाम्रो शरीरभरि रगत सञ्चालन गर्ने एउटा चाहिँ अङ्ग हो तर मुटुलाई पनि काम गर्नको लागि मुटुलाई पनि स्वयं रगत चाहिन्छ मुटुको मांसपेशीलाई यो मांसपेशीलाई रगत दिने नसाहरूलाई हामी जनरली कर्नरी आर्टरी भन्छौँ यो नसाहरूमा हाम्रो खानपिन अथवा हाम्रो अब धेरै कारणले कोलेस्ट्रोलहरू जमेर यो नसाहरू साङ्ग्रो भयो अथवा नसाहरू चाहिँ ब्लकहरू भयो भने चाहिँ मांसपेशीले ब्लड पाउँदैन र त्यसपछि हुने प्रक्रियालाई चाहिँ हामीले हृदयघात भन्छौँ डाक्टर साहब अब यो हृदयघात पनि के कारणले हुन्छ भन्ने पनि छ जनरली हृदयघात के कारणले हृदयघातको एउटा मात्रै कारण भनौँ एउटा मात्रै के हो भने नसा ब्लक हुने तर नसा किन ब्लक हुन्छ त भन्ने बेलामा हेर्ने हो भने हामीले हृदयघातको कारक तत्त्वहरूलाई चाहिँ दुई भागमा चाहिँ वर्गीकरण गर्न सक्छौँ एउटा कारण तत्त्वहरू जसलाई हामीले केही पनि परिवर्तन गर्न सक्दैनौँ त्यो चाहिँ मोडिफाई नै गर्न सक्दैनौँ हामी जस्तो एउटा उमेर भयो अब उमेरमा खास भन्ने हो भने केटा मान्छेको उमेर चाहिँ 40 वर्षभन्दा माथि लाग्यो केटी मान्छेको 45 वर्षभन्दा माथि लाग्यो होइन र अर्को चाहिँ कहिले काहीँ वंशानुगत अथवा आफ्नो चाहिँ बुवा मुवा अथवा दाजुभाइको चाहिँ एकदमै कम उमेरमा चाहिँ हृदयघात भएको छ भने त्यो हामी कहिलेकाहीँ वंशानुगत रूपमा लिन सक्छौँ यो यो तत्त्वहरू त हामीले उमेरलाई पनि चेन्ज गर्न सक्दैनौँ हामीले लिङ्गलाई पनि चेन्ज गर्न सक्दैनौँ र हामीले वंशानुगत चिजहरूलाई चेन्ज गर्न सक्दैनौँ यो कारणहरूलाई चाहिँ हामीले चाहिँ नन मोडिफाइबल रिस्क फ्याक्टर भनेर भन्छौँ तर अरू कारणहरू छ जस्तो धुम्रपान भयो धुम्रपान त हामीले छोड्न सक्छौँ नि त ब्लड प्रेसर भयो ब्लड प्रेसरलाई औषधिको चाहिँ सहायताले त्यसलाई कन्ट्रोल गर्न सक्छौँ मधुमेहलाई हामीले कन्ट्रोल गर्न सक्छौँ कोलेस्ट्रोललाई हामीले कोलेस्ट्रोल घटाउने औषधले कन्ट्रोल गर्न सक्छौँ हाम्रो निष्क्रिय जीवनशैलीलाई हामीले चाहिँ एक्सर्साइजहरू व्यायामहरू गरेर त्यसलाई चाहिँ सक्रिय गर्न सक्छौँ होइन मानसिक तनावहरू छ त्यसमा चाहिँ अब विभिन्न किसिमको चाहिँ उपचारहरू मेडिटेसनहरू छ होइन यो सबै चिजहरूले चाहिँ हामीले मोडिफाई गरेर त्यो चिजलाई कम गर्न सक्ने हुनाले मोडिफाई रिस्क फ्याक्टरहरू भनेर भन्छौँ त्यही भएको हुनाले यो रिस्क फ्याक्टरहरू भएको मान्छेहरूमा हृदयघात हुन सक्ने सम्भावना धेरै हुन्छ त्यही भएको हुनाले यो रिस्क फ्याक्टर भएको मान्छेहरूलाई चाहिँ मान्छेहरूले अथवा चाहिँ जसमा यो रिस्क फ्याक्टरहरू छ त्यसलाई चाहिँ हामीले समयमै त्यसको चाहिँ हामीले चाहिँ उपचार गऱ्यौँ र त्यसलाई कन्ट्रोलमा राख्यौँ भने त्यसपछि हुने चाहिँ यो प्रक्रियाहरू चाहिँ एकदमै कम हुन्छ हजुर डाक्टर साहब नसा ब्लक हुँदाखेरि चाहिँ हृदय रोग हुन्छ सामान्यतया बुझ्दाखेरि होइन त्यसमा पनि अब दुई किसिमले भन्नुभयो यहाँले चाहिँ होइन रिस्क फ्याक्टर र हामीले जनरली हृदयघात गराउने रिस्क फ्याक्टरहरू भन्छौँ त्यसलाई दुई भागमा हामीले डिभाइड गर्छौँ एउटा चाहिँ कारक तत्त्वहरू जसलाई हामीले चाहिँ मोडिफाई गर्न सक्दैनौँ हाम्रो बसको कुरा हुँदैन त्यो उमेर र उमेर भयो वंशानुगत र अब लिङ्गलाई त होइन जस्तो अब भन्यो अब महिलाहरूमा चाहिँ भनौँ 45 वर्षभन्दा माथि लाग्यो भने अब केटा मान्छेहरू चाहिँ अब 40 वर्षभन्दा माथि लाग्यो भने हृदयघात हुन सक्ने एउटा जोखिममा पर्छ उनीहरू एउटा एज पनि रिस्क फ्याक्टर हो पुरुषमा चाहिँ 40 वर्षबाट माथि महिलामा चाहिँ 45 हजुर अब जस्तो यसमा ब्लड प्रेसर पनि हो एउटा कारक तत्त्व ब्लड प्रेसर पनि अनकन्ट्रोल ब्लड प्रेसर र मान्छेलाई त्यो ब्लड प्रेसर छ र राम्रोसँग उपचार गरेन भने एउटा चाहिँ ब्लड प्रेसरको कारणले पनि भोलि गएर हृदयघातहरू पक्षघातहरू हुन सक्ने सम्भावना हुन्छ अब ब्लड प्रेसर छ कि छैन भनेर भन्नको लागि त समयमा चेकअप नै समयमा चेक गर्नु पर्यो हामी कहाँ त विडम्बना त्यो थाहा पनि हुँदैन होइन हुँदैन र प्रेसरले एकचोटि हानिसक्दाखेरि चाहिँ ठुलो नोक्सानी भइसकेको हुन्छ होइन त्यस्ता कुराहरू पनि छन् डाक्टर साहबले अझ हामीलाई प्रश्न पनि पार्नुहुन्छ होला होइन अहिले पनि बेला भएको छ छोटो कमर्सियल ब्रेकको कमर्सियल ब्रेकपछि पुनः हामी आउनेछौँ र श्रोताहरूका प्रश्नलाई पनि समेट्नेछौँ 55 41 905 र 55 41 906 6 यहाँहरूले फोन गर्न सक्नुहुन्छ उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दैनन् भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला आज हामीले मुटु रोग विशेषज्ञ डाक्टर रञ्जित शर्माज्यूसँग कुराकानी गरिरहेका छौँ मुटु रोगमा पनि विशेष गरी हृदयघात एकदमै धेरैमा देखिने कमन रोगको रूपमा लिने गरिएको छ र यसैको विषयमा नै केन्द्रित रहेर कुराकानी गरिरहेका हौँ र यसै विषयसँग सम्बन्धित अथवा यहाँहरूलाई त्यस्तो कुनै पनि समस्या छ अथवा आफन्तले कुनै पनि त्यस्तो समस्या भोगिरहनु भएको छ भनेदेखि प्रत्यक्ष
विशेष रूपमा डाक्टरसँग सल्लाह लिन सक्नुहुन्छ 5541905 र 5541906 अहिले भने छोटो कमर्सियल ब्रेक, कमर्सियल ब्रेकपछि पुनः हामी आउनेछौँ। फर्स्ट कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो हेल्थ थर्ड लाइन। मङ्गलबारको दिन डिस्ट्रिक्ट डायरीपछि लगत्तै आउने गरेको छ यो कार्यक्रम। 6 बजीसम्म यहाँहरूको साथमा हामी रहनेछौँ। आज हामीले मुटु रोग विशेषज्ञ डाक्टर रञ्जित शर्माज्यूसँग कुराकानी गरिरहेका छौँ। मुटु रोगमा पनि विशेष गरी हामी हृदयघातमा केन्द्रित रहेर अहिले छलफल गरिरहेका छौँ र श्रोताहरूका प्रश्नलाई पनि हामी समेट्नेछौँ। 5541905 र 5541906 यहाँहरूले फोन गर्न सक्नुहुन्छ। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि सुनिएको राख्न नबिर्सनु होला। मलाई प्रविधिमा संयोजन गराउनु भएको छ दिपकजीले। हजुर, म पुनः स्वागत गर्न चाहन्छु डाक्टर साहब। हजुर डाक्टर साहब, यहाँले अघि भन्नुभयो हृदयघातको कारणमा चाहिँ नसा ब्लक सामान्यतया मान्छेले बुझ्दाखेरि बुझ्नुपर्ने कुरा त्यही हो होइन, तर योभित्र पनि 2-3 किसिमका तरिक फ्याक्टरहरू छन् होइन। एउटा चाहिँ अब रिस्क फ्याक्टरको कुराहरू भयो, त्यस्तै गरी चाहिँ अब जसमा चाहिँ उमेरसँग जोडिएको वंशानुगत कुराहरू भयो भनेदेखि प्रेसर, ब्लड प्रेसरका कारणहरूले निम्ताउने कुराहरू पनि भए, त्यस्तै गरी मधुमेहको कुरा गर्नुभयो, हाई कोलेस्ट्रोलका कारणले गर्नुभयो। अब यी कुराहरू त फेरि कन्ट्रोल गर्न सकिने कुराहरू पनि छन् होइन। तर डाक्टर साहब, अब यो त्यसमा हामी अझ पछि विस्तृत रूपमा छलफल गरौँला, तर अब यो हृदयघात हुँदैछ भन्ने कुराको सङ्केत हुन्छ कि हुँदैन, लक्षणहरू हुन सक्छन् कि सक्दैनन्, त्यो बारेमा अलिकति प्रश्न पार्नुहोस्। धेरै जस्तो मान्छेमा अब हृदयघातको केही लक्षण पहिलादेखि नै आइरहेको हुन्छ। जनरली यस्तो बिरामीहरू जो चाहिँ धेरै जोखिममा हुनुहुन्छ, मैले भने धेरै उहाँहरूमा रिस्क फ्याक्टरहरू छ, यस्तो बिरामीहरूको कहिलेकाहीँ धेरै अगाडिदेखि 1-2 महिना 2-4 महिना अगाडिदेखि हिँड्दा, अलिकति भर्याङहरू चढ्दा, अलिकति परिश्रम हुँदा छातीको मध्य भागमा अलिकति तपाईँको चाहिँ पीडा हुने, अनि त्यो चाहिँ तपाईँले त्यो भनौँ परिश्रम छोडेर बस्नुभयो भने अनि त्यो चाहिँ रिलिफ हुने, त्यस्तो किसिमको सिम्टम हुन्छ र जसलाई हामी चाहिँ हाम्रो भाषामा चाहिँ एन्जाइना भन्छौँ। धेरै जस्तो मान्छेमा यो देखेको हुन्छ र धेरै जस्तो मान्छेले इग्नोर गरिराख्नु भएको हुन्छ। र मलाई ग्यास्ट्रिक होला, यता होला, अब धेरै कुराहरू अरू अरू चिजले अपच भयो, यो भएर धेरैले चाहिँ इग्नोर गरिराख्नु भएको हुन्छ र धेरै जस्तोमा हेर्ने हो भने यो सिम्टम चाहिँ पहिल्यै आएको हुन्छ। तर हो, केही प्रतिशत मान्छेहरूमा चाहिँ अब किनभने हृदयघात एउटा चाहिँ त्यस्तो चिज हो, किन हामी हृदयघात भन्ने बित्तिकै हामी धेरै डराउँछौँ, किनभने यो हृदयघातमा कहिलेकाहीँ हुने बित्तिकै झ्यापै बिरामीले चाहिँ मृत्यु हुनसक्छ, किनभने सडन कार्डियाक डेथ भन्छौँ, अल अफ सडन यो चाहिँ मान्छेको मृत्यु हुने एउटा मुख्य कारणमध्येमा हृदयघात आउँछ। त्यही भएको हुनाले कहिलेकाहीँ लक्षण नै सबैलाई हुन्छ भन्ने छैन। कति मान्छेहरू त लक्षण नभएको मान्छे मजाले राति खाएर सुतेको हुन्छ, बिहान उठ्ने बेला हुँदैन, कति मान्छे बाथरुम गर्दा गर्दै भनौँ यो हृदयघातले हुन्छ। त्यही भएको हुनाले धेरै जस्तो मान्छेमा लक्षण हुन्छ र केही प्रतिशत मान्छेमा लक्षण नहुन पनि सक्छ है। यो जुन मैले भने नसा ब्लक हुने प्रक्रिया पहिलादेखि नै भइरहेको हुन्छ र कुनै बेलामा झ्यापै ब्लक हुन्छ र बिरामीको मृत्यु हुनसक्छ। त्यही भएको हुनाले चाहिँ अब हृदयघातको एउटा मात्रै भनौँ लक्षण जुन हामी एन्जाइना भन्छौँ त्यो चाहिँ केही मान्छेहरूमा धेरै अगाडिदेखि नै सुरु भइसकेको हुन्छ। हजुर, अब यो एन्जाइना भन्ने के हो? एन्जाइना भनेको के हो भने एउटा मुटुको मुटुको मांसपेशीले पाउने रगत नपाउँदा त्यो मांसपेशीमा रगत पाएन, नसा ब्लक भएको छ, रगत पाएन भने हामीलाई एक किसिमको चाहिँ छातीमा एक किसिमको जलन हुन्छ, एक किसिमको पीडा हुन्छ, त्यसलाई हाम्रो चाहिँ मेडिकल टर्ममा एन्जाइना त्यो चाहिँ सङ्केत रहनुभयो। डाक्टर साहबले भनेको जस्तो सबैमा त्यही किसिमको लक्षण हुनसक्छ भन्ने छैन, तर अब धेरै जस्तो बिरामीहरूमा यो लक्षण हुन्छ र उहाँहरूले इग्नोर गरिराख्नु भएको हुन्छ। हजुर, अब फेरि रिस्क फ्याक्टरको कुरा गर्दा हाई ब्लड प्रेसरको पनि कुरा गर्नुभयो होइन डाक्टर साहब, मधुमेहको पनि कुरा गर्नुभयो, हाई कोलेस्ट्रोलको पनि कुरा, जस्तो ती बिरामीहरू त जोखिममा हुनुहुन्छ भन्ने कुरा चाहिँ उहाँहरूले पहिल्यैदेखि अनुमान गर्नु पर्यो, मलाई भोलि यो हुनसक्छ है, त्यसैले म सतर्क हुनुपर्छ, मैले खानपिनमा पनि ध्यान दिनुपर्छ भनेर भन्ने कुरा चाहिँ उहाँले जहिले पनि त्यो मनमा राखिरहनु पर्यो होइन डाक्टर साहब। अहिले धेरै जस्तो हस्पिटलहरूमा प्याकेजहरू भन्छ, वेलनेस प्याकेजहरू भन्छ होइन, त्यहाँ गएर अब धेरै जस्तो मान्छेको अहिले कन्सेप्टमा के छ भने म शरीरको सबै चिजहरू चाहिँ जाँचेर हेर्छु, प्याकेजहरू हुन्छ, यो अहिले कन्सेप्ट आएको कारण नै त्यसैको लागि। हजुर डाक्टर साहब, हजुर हजुरले त्यसो भनिरहँदा मलाई प्रश्न कहाँनिर जोड्न मन लाग्यो नि डाक्टर साहब, जस्तो प्रायः जसो हृदयघातको कुरा गर्दाखेरि यता यो जति घटनाहरू छन् नि हृदयघात भएर मृत्यु भयो भनेर भन्ने कुराहरू गर्दाखेरि अस्पतालहरूमा के सुन्न आउँछ भने डक्टरको भनाइ चाहिँ के आउने गरेको छ भनेदेखि उहाँहरू अस्पतालसम्म आइपुग्दा ढिला भइसकेको थियो,
भन्ने कुराहरू चाहिँ धेरैबाट सुन्न आउँछ कि भनेपछि कस्तो अवस्थामा कुन स्टेजमा अस्पतालसम्म आइपुग्नु भएको हुन्छ र त्यो यस्ता समाचारहरू आउने गरेका छ। यो एकदमै राम्रो प्रश्न मलाई सोध्नुभयो किनभने धेरै जस्तो बिरामीहरू हृदयघात भइसकेपछि घरमा चाहिँ अलमल लिएर बस्ने धेरैको चाहिँ अब आउने बेलामा हस्पिटल धेरै भनौँ लेट आउने चाहिँ प्रवृत्तिहरू छ। इभन पनि काठमाडौँ जस्तो भनौँ अब भनौँ धेरै हस्पिटलहरूको सेवा भएको ठाउँमा पनि यसको चाहिँ भनौँ लेट आउने प्रवृत्तिहरू देखिन्छ। हृदयघातमा के हुन्छ भने नसा ब्लक छ र हामीले त्यो नसालाई खोलेर त्यसमा चाहिँ रगतको सञ्चालन पुनर्सञ्चालन गऱ्यौँ भने हामीले त्यो हृदयघातपछि जो मांसपेशी हुन्छ मसल मुटुको त्यो चाहिँ मर्न पाउँदैन। त्यसलाई हामीले जीवितै राख्न सक्यौँ भने भोलि गएर हृदयघातपछि चाहिँ जुन हामीले चाहिँ मुटुको काम गर्ने क्षमताहरू हुन्छ भन्छौँ होइन त्यो चिजलाई हामीले चाहिँ के गर्छौँ प्रिजर्भ गर्न सक्छौँ। अब लेट आउनुभयो अलरेडी 12-15 घन्टापछि आउनुभयो अब हृदयघात भएपछि त्यो नसा ब्लक छ र त्यसले सञ्चालन गर्ने भागहरू सबै चाहिँ अब भनौँ मरिसक्यो होइन त्यसपछि उपचार गर्नु र हृदयघात भएको तुरुन्तै उपचार गर्नुमा बिरामीको आउने दिनको आउटकममा धेरै फरक पर्छ। जस्तो डक्टर साहब अब यो उपचारलाई जोडिहाल्नुभयो होइन यो उपचार विधिहरू चाहिँ के हुन्छ यहाँले भन्नुभयो त्यो ब्लक भएकोलाई चाहिँ खोल्ने एउटा भयो होइन त्यस्तै गरी अब अरू तरिकाहरू पनि हुन सक्छन् होला होइन अब समयमा अस्पतालमा आइपुग्नु भयो भनी नै हुन्छ होइन अब तर कतिलाई त थाहै हुँदैन कतिजनाको चाहिँ सुतिरहेको अवस्थामा बिहान मात्रै यस्तो भयो अरे भनेर धेरैको चाहिँ त्यस्तो कुराहरू हुन्छ र अस्पताल लैजाँदासम्म ढिला भयो भनेर भन्ने चाहिँ डक्टरहरूले नै त्यो अस्पतालबाट कुरा प्रष्ट पारिसक्नु भएको हुन्छ भनिसकेपछि अब यो समयमै थाहा पाउनका लागि हुन्छ नि परिवारको पनि त भूमिका हुनसक्छ होला होइन अथवा आफ्नो नजिकको मान्छेहरूले थाहा पाउन सक्ने के त्यस्तो केही हुनसक्छ। अब हेर्नु जनरली अब लक्षण अब कसैमा देखिँदैन भने त्यस्तो मान्छेहरू जहिले पनि अब जोखिममा हुन्छ होइन त्यस्तो मान्छेलाई अब केही न केही चिजको चाहिँ अब पहिलादेखि भनौँ हृदयघात गराउने अब डायबिटिज ब्लड प्रेसर यो सबै चिजहरू हुन्छ इग्नोर गरिरहेको हुन्छ ब्लड प्रेसरको औषधि खाए पनि कन्ट्रोलमा हुँदैन डायबिटिजको औषधि खाए पनि कन्ट्रोलमा हुँदैन यस्तोमा चाहिँ कहिलेकाहीँ अल अफ सडन भएर थाहा नहुनसक्छ तर धेरै जस्तो मान्छेमा लक्षण देख्यो भने हामी जति सक्यो तुरुन्तै हस्पिटल जानुपर्छ होइन छातीको मध्यभागमा एक किसिमको चाहिँ थिचेको जस्तो होइन पोलेको जस्तो दुखाइ हुने त्यो चाहिँ हाततिर सर्ने हाम्रो दाहिनेतिरको के अरे बायाँतिरको बङ्गारातिर जाने चिलचिल पसिना हुने डढाएको जस्तो हुने म बेहोस हुँला जस्तो हुने यो चाहिँ हृदयघातको एकदमै टिपिकल सिम्टम हो। यो धेरै जस्तो बिरामीमा यस्तै किसिमको हुन्छ होइन र केही प्रतिशत बिरामीहरूमा जस्तो महिलाहरूमा भयो डायबेटिक पेसेन्टहरू भयो कहिलेकाहीँ चाहिँ यो चाहिँ भनौँ अब वृद्ध मान्छेहरूमा चाहिँ कहिलेकाहीँ हृदयघातको लक्षणहरू चाहिँ यो टिपिकल जुन हामीले भन्छौँ त्यो नभएर चाहिँ एन्जाइना इक्विभ्यालेन्ट भन्छौँ जस्तो रिङाटा लागेको जस्तो हुने मुटु चाहिँ एकदम बेसरी हल्लिने तपाईँको चाहिँ सास फेर्न गाह्रो हुने यस्तो चिजहरू पनि कहिलेकाहीँ हृदयघातको लक्षणहरू हुन्छ है त्यही भएको हुनाले अब यस्तो लक्षण भइसके र अब त्यस्तो मान्छे चाहिँ घरमा बसेर त्यो चाहिँ त्यो चिजलाई चाहिँ पुरेर बस्नुभन्दा यस्तो लक्षण छ भने तुरुन्तै नजिकको हस्पिटलमा जाने आजभोलि इमर्जेन्सीहरू छ होइन 24 घन्टा हुन्छ ठाउँ ठाउँमा अहिले इसिजीहरू इकोहरू अब मुटुको पहिला जस्तो छैन अहिले मुटुको चाहिँ उपचारको लागि धेरै हस्पिटलहरू छ होइन अब काठमाडौँभन्दा बाहिर पनि ठाउँ ठाउँमा सेन्टरहरू भइसक्यो क्याथ ल्याबहरूको सुविधाहरू पनि भइसक्यो र आजभन्दा 10-15 वर्ष र अहिलेको हेर्ने हो भने मुटुको उपचारको प्रविधि र चाहिँ सेवा चाहिँ नेपालमा धेरै नै विस्तार भइसकेको छ। अहिले काठमाडौँ मात्रै होइन कि मुटुको उपचार गर्न सक्ने सक्षम ठाउँ काठमाडौँभन्दा बाहिरतिर पनि अब जस्तो बुटलहरू भयो नेपालगञ्जमा पनि क्याथलाब आइसक्यो पूर्वमा विराटनगर होइन त्यतातिर वीरगन्जमा आइसक्यो थुप्रै ठाउँमा अहिले चाहिँ यसको फेसिलिटीहरू छ र त्यस्तो बिरामी हुने बित्तिकै इमर्जेन्सीमा गएर हामीले इसिजी गऱ्यौँ
भनौँ मुटुको भिडियो एक्सरे इको कार्डियोग्राफी गऱ्यौँ भने हामीले मोटामोटी धेरै जस्तो रोगहरू पत्ता लगाउन सक्छौँ। आजभोलि रगतबाट पनि होइन हृदयघात छ कि छैन भनेर हामीले कुनै पनि बिरामीलाई छाती दुखेर आउनुभयो भने हामीले कार्डियक मार्कर भनेर स्पेसल्ली चाहिँ सिपिकेएमबी र एउटा ट्रोपोनिन भन्ने जाँच गर्छौँ, त्यसको रिपोर्टबाट पनि हामीहरूले मोटामोटी हृदयघातको कुराहरू पत्ता लगाउँछौँ। र कोही मान्छे इमर्जेन्सीमा आएर छाती दुख्या रहेछ र यो सबै चिज नर्मल भयो भने पनि हामीले आजभोलि स्ट्रेस टेस्ट भनेर भन्छौँ। त्यो बिरामीलाई चाहिँ हामीले ट्रेडमिल टेस्टहरू भयो, डोपामिन स्ट्रेस भनौँ, अरू टेस्टहरू छ, त्यसबाट पनि हामीले भोलि त्यसलाई हृदयघात हुन लाग्छ कि छैन होइन, त्यो दुखाइ जुन इमर्जेन्सीमा भएर आएको थियो त्यो चाहिँ मुटुको कारणले हो कि होइन भन्ने कुराहरू चाहिँ पनि हामीले त्यसलाई चाहिँ पनि पत्ता लगाउन सकिन्छ। र आजभोलि चाहिँ ल एनजिओ भन्छौँ होइन, तपाईँले सुन्नुभएको होला एनजिओ, एन्जियोग्राफी, एन्जियोप्लास्टी, यो त अहिले हृदयघातको चाहिँ सबैभन्दा अहिले भनौँ मोडर्न भनौँ उपचारको प्रविधि हो होइन। यसमा चाहिँ हामीले अब नसा ब्लक छ भने तुरुन्तै होइन लगेर चाहिँ नसा चाहिँ अब यो चाहिँ तारको माध्यमले होइन हामीले खोल्ने गर्छौँ होइन। त्यो चिज आजको भनौँ दिनमा पनि नेपालमा थुप्रै ठाउँमा त्यसको सेवा पनि सुचारु भइसकेको छ। र तेस्रो कुरा भयो ल बिरामीको ठाउँमा क्याथ ल्याबको फेसिलिटी नभएको ठाउँहरू छ भने पनि हामीहरूले अहिले के छ भने नसामा रगत जमेको छ र रगत पिघाल्ने औषधिहरू दियो भने जस्तो हामीले स्ट्रेप्टोकाइनेट भन्छौँ, टिएनके भन्छौँ, यस्तो दबाईहरू पनि अहिले प्रशस्त मात्रामा पाइरहेको छ होइन। यो दबाई पनि दियो भने पनि पेसेन्टलाई चाहिँ हामीले बचाउन सक्छौँ। त्यही भएर हृदयघातको अहिले उपचारमा चाहिँ धेरै चाहिँ परिवर्तन आइसकेको छ। पहिला जस्तो पहिला के गर्थ्यो भने हृदयघात भयो भने केही पनि गर्थेन, शिशुमा लगेर भर्ना गर्थ्यो, पेन किलर दिन्थ्यो, अक्सिजन लगाइदिन्थ्यो, त्यति मात्रै थियो पहिलाको भनौँ आजभन्दा अब 20-30 वर्ष अगाडिको चाहिँ उपचारको प्रविधि त्यति मात्रै थियो। अब आज चाहिँ धेरै प्रवि भनौँ यो चाहिँ यसमा चाहिँ धेरै चाहिँ प्रगति भइसकेको छ, हजुर प्रगति भइसकेको छ, प्रविधिहरू पनि नयाँ नयाँ उपचार पनि सम्भव छ, तर पनि हृदयघातको मृत्युको सङ्ख्या चाहिँ बढ्दैछ। कस्तो विडम्बना, त्यसको कारण चाहिँ के हुन सक्छ? त्यस्तो छ, अहिले एउटा कुरा तपाईँले के भन्नु कसरी बुझौँ भने हृदयघात चाहिँ बढ्दैछ एउटा कुरा भनौँ, तर हृदयघातले त्यो समयमा आएर हस्पिटलमा उपचार गर्दा चाहिँ हृदयघातको मृत्यु दर चाहिँ धेरै नै कम भइसकेको छ पहिला र अहिलेमा हेर्ने हो भने, किनभने आजको जुन हामीसँग ट्रिटमेन्टको पद्धति छ। डाक्टर साहब, अब यो बढ्नुको कारण के हो? हामी बढ्नु त मैले तपाईँलाई भनिहालेँ, हाम्रो जीवनशैलीमा, हाम्रो खानपिनमा, हाम्रो बसाइ उठाइमा, हाम्रो अहिले धेरै परिवर्तन आइसकेको छ होइन। त्यो कारणले गर्दा चाहिँ यसको भनौँ भनौँ यसको वृद्धि दर चाहिँ एकदमै बढिरहेको छ, मृत्यु दर चाहिँ कम छ। तर एकपल्ट हस्पिटलमा पुगिसकेपछि उपचार सुरु भइसकेपछि आजको दिनको उपचारको प्रविधि, टेक्नोलोजी, आजको दबाई र हामीहरूले शिशुमा दिने पेसेन्टको केयर, यति कारणले गर्दा यसको मृत्यु दर चाहिँ घटेको छ। संसारको तपाईँले तथ्याङ्क हेर्नु हो भने मृत्यु दर चाहिँ घटेको छ। हजुर, जस्तो खानपिन र जीवनशैलीको कारणले गर्दाखेरि चाहिँ हृदयघात बढेको छ, तर जुन प्रविधिहरू भित्रिएको छ र अब दक्षता पनि वृद्धि भएको छ, त्यसको कारणले गर्दाखेरि चाहिँ मृत्यु दर घटेको छ भनेर भन्ने चाहिँ तथ्याङ्कले पनि देखाउँछ होइन डाक्टर। जस्तो अब यो छातीको मध्य भागमा दुख्ने होइन, छाती पोल्ने, एकदम चिरचिर चिरचिर पसिना आउने, बेहोस होला जस्तो हुने होइन, सास फेर्न गाह्रो हुने, यस्ता किसिमका लक्षणहरू छन् भनेदेखि एकचोटि चाहिँ मुटुको रोग विशेषज्ञलाई देखाउँदाखेरि एकदमै उत्तम हुन्छ, समयमा उपचार हुन्छ होइन। यदि छैन रहेछ रोग भने पनि राम्रो भयो होइन, तर छ रहेछ भने पनि त्यो जोखिमबाट, मृत्युबाट जोखिम। हजुरले भनेको लक्षण कुनै पनि बिरामीमा छ भने त्यो बिरामीलाई चाहिँ एकपटक मुटु डाक्टर साहब कहाँ गएर सबै चिजहरूको टेस्ट गरेर त्यसलाई चाहिँ क्लियर गर्दा राम्रो हुन्छ। यदि त्यो चाहिँ नसा ब्लक हुने प्रविधि स्टार्ट भइसकेको रहेछ, सुरु भइसकेको रहेछ भने हामीले त्यसलाई समयमा उपचार गर्यो भने सायद भोलि गएर हृदयघात हुन सक्ने सम्भावना कम हुन्छ। हजुर डाक्टर साहब, हामी कुराकानीलाई निरन्तरता दिनेछौँ। अहिले पनि बेला भएको छ छोटो कमर्सियल ब्रेकको, मलाई यहाँ प्रविधिमा संयोजन गराउनु भएको छ दिपकजीले, सहायता गर्दै हुनुहुन्छ ब्रेकको टाइम भयो भनेर। अहिले पनि छोटो कमर्सियल ब्रेकतिर जाउँ र श्रोताहरूका प्रश्नलाई पनि हामी समेट्नेछौँ। 55 41 905 र 906 फोन गर्न सक्नुहुन्छ। तर अहिले पनि छोटो कमर्सियल ब्रेक, कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो हेल्थ हटलाइन। मङ्गलबारको दिन डिस्ट्रिक्ट डायरीपछि लगत्तै आउने गरेको छ यो कार्यक्रम। 6 बजीसम्म यहाँहरूको साथमा हामी रहनेछौँ। आज हामीले मुटु रोग विशेषज्ञ डाक्टर रन्जित शर्माज्यूसँग कुराकानी गरेका छौँ, विशेष गरी हृदयघात
का कारणहरू के हुन्, यसका लक्षणहरू के हुन सक्छन्, यसमा नै बढी हामी केन्द्रित रहेर छलफल गरिरहेका हौँ। डाक्टर साहबले अघि भन्नुभयो होइन, हृदयघात चाहिँ बढ्दो छ तर मृत्युदर चाहिँ कम छ, त्यो भनेको चाहिँ जुन नयाँ नयाँ प्रविधिहरू भित्रिएका छन् र उपचार गर्नलाई चाहिँ सजिलो भएको छ, दक्षता पनि बढ्दै गएको छ होइन, भनेको चिकित्सकहरूको टोली पनि बढेको छ भनेर भन्ने कुरा होइन, त्यो कारणले गर्दा घटेको हो भनेर भन्यो होइन, तर बढ्नुको कारण चाहिँ जीवनशैली नै हो भन्नुभयो डाक्टर साहबले। भनेपछि त त्यो जीवनशैली त परिवर्तन गर्नु पनि जरुरी रहेछ नि त, के केमा ध्यान दिनु पर्यो त? अब सबैभन्दा मैले भनिहालेँ, अब जीवनशैली भनेपछि हामीले अब खानपिनमा एउटा त सबैभन्दा इम्पोर्टेन्ट कुरा हुन्छ, खानपिनमा हामीहरूले ध्यान दिनु पर्यो। आजको दिनमा हाम्रो खानापिनामा धेरै जस्तो जङ्क फुडहरू छ, चिलो पदार्थहरूको मात्राहरू बेसी छ, यो सबै कोलेस्ट्रोलहरू, यो खाएको चिजहरू गएर फेरि शरीरलाई चिलो पदार्थ पनि त चाहिन्छ नि, चाहिन्छ, सबै कुरा चाहिन्छ, शरीरलाई चिलो पदार्थ पनि चाहिन्छ, शरीरलाई प्रोटिन कार्बोहाइड्रेट सबै कुरा चाहिन्छ, तर अत्याधिक रूपमा युज गर्यो भने जसले पनि चाहिँ भनौँ असर त गर्छ नि, त्यही भएको हुनाले यो चिजहरूमा हाम्रो खानपिन नै हो अहिलेको मुख्य एउटा कारण त म खानपिनलाई नै भन्छु। दोस्रो कुरा चाहिँ धुम्रपान भन्छु, धुम्रपान पनि अहिले अत्याधिक मात्रामा चाहिँ प्रयोगहरू छ, एकदम सानो से सामान्य उमेरमा पनि धुम्रपानहरू गर्ने र अत्याधिक मात्रामा धुम्रपानहरू गर्ने, त्यो चाहिँ एउटा कारण भयो। तेस्रो कुरा चाहिँ लिने बेला मानसिक तनाव, अहिलेको यङ जेनेरेसनहरूलाई धेरै स्ट्रेस छ होइन, पहिला जस्तो अब छैन, अहिले अहिले धेरै अब भनौँ कामहरू भयो, धेरै कुराहरूले चाहिँ एउटा चाहिँ मानसिक तनावहरू पनि छ, यो सबै चिजले गर्दा चाहिँ यो रोगको चाहिँ वृद्धि दर बढिरहेको छ। हजुर, अघि यहाँले पनि जोड्नु भएको थियो, जस्तो पुरुषमा चाहिँ 40 वर्षभन्दा माथि र महिलामा चाहिँ 45 वर्षभन्दा माथि को व्यक्तिहरूमा चाहिँ बढी यो देखा पर्छ भनेर भनिरहँदाखेरि अहिलेको त यङमा पनि हृदयघातको मैले आफूले 21 वर्षको केटी मान्छे र 24 वर्षको केटा मान्छेको चाहिँ भनौँ इमर्जेन्सी एन्जियोप्लास्टी गर्नु परेको छ, त्यो चाहिँ मैले आफूले अब भनौँ देखेको कुरा, त्यस्तै चाहिँ अब धेरै बिरामीहरू छ, विगतको 5 वर्षको भनौँ समयमा मैले पनि एन्जियोप्लास्टी 25-35 वर्षको मान्छेको धेरैको मैले गरिसकेँ, त्यो पनि जीवनशैलीसँगै जोडिएको कुरा छैन डाक्टर साहब। अब हामी अझ त्यसमा पनि अझ विस्तृत रूपमा छलफल गरौँला होइन, शरीरको लागि आवश्यकता हो भने के चिजको आवश्यकता कतिसम्म हुनसक्छ होइन, र होइन भनेदेखि चाहिँ आफ्नो शरीरको ख्याल आफै पनि कसरी गर्ने भन्ने कुरा पनि हो। टेलिफोनमा कोही श्रोता साथी हुनुहुन्छ डाक्टर साहब, श्रोताको प्रश्न समेटौँ। हजुर नमस्ते, 41905 र 906 छ। हजुर, कोही श्रोता साथी हुनुहुन्छ, फोन काटिसकेको छ। जस्तो अघि हामीले हृदयघातको कुरा गर्दा लक्षणको कुरा गर्दाखेरि छाती दुख्ने होइन, सास फेर्न गाह्रो हुने र छाती पोले जस्तो हुने, बेहोस होला जस्तो हुने, यस्ता किसिमका लक्षणहरू भयो भनेदेखि चाहिँ तुरुन्तै मुटु रोग विशेषज्ञ डक्टरलाई चाहिँ देखाइहाल्नु एकदमै जरुरी छ। अब यदि मुटुको रोग रहेनछ भनेदेखि डक्टरले अघि पनि भन्नुभयो विभिन्न परीक्षणहरू गरेर थाहा पाउन सकिन्छ र पछि जोखिममा छ कि छैन अथवा हुनसक्ने सम्भावना छ कि छैन भन्ने समेत पनि पत्ता लगाउन सकिन्छ होइन, त्यसले त म सुरक्षित छु भन्ने पनि त महसुस पनि त गराउने भयो नि होइन, र यदि त्यो रहेछ मुटु रोग नै रहेछ भनेदेखि त जोखिममा जानी भयो नि होइन ज्यान, त्यो कारणले गर्दाखेरि पनि यसको परीक्षण गर्नु चाहिँ जरुरी छ भनेर भन्यो होइन। कतिजना चाहिँ अब प्रेसर छ छैन भन्ने समेत पनि थाहा हुँदैन होइन, उहाँहरूले चेकअप नै गरिरहनु भएको हुँदैन, बिरामी परे पनि सामान्य मेडिकलमा गयो औषधि किनेर खाएर बस्यो होइन। अब कति यस्ता नेपालका यस्तो दुर्गम ठाउँहरू छन् औषधिको पहुँच अलिकति टाढा छ होइन, जसको कारणले गर्दा उहाँहरू अस्पतालसम्म पुग्न पनि सक्नुहुन्न होइन, त्यस्ता व्यक्तिहरूको बिचमा त अब यो कुराहरू हामीले गरेर पनि उहाँहरूको पहुँच कसरी वृद्धि गर्ने भन्नेमा चाहिँ अझ विस्तृत छलफल गर्नु नै जरुरी छ होइन, पुगोस् भनेर भन्नका लागि पनि हो डाक्टर। अब यो हृदयघातको कुरा गर्दा उपचारको कुरा पनि अघि यहाँले जोड्नु भएको थियो होइन, अब यो बिरामीले चाहिँ ध्यान दिनुपर्ने कुराहरू चाहिँ के हुन सक्छन् डाक्टर साहब यसमा? मैले के भन्छु भने अब एउटा त मान्छेलाई हृदयघात नहोस् भनेर, हजुर, यदि त्यो मान्छेमा हृदयघात गराउने कारक तत्त्वहरू छ भने त्यसलाई समयमै त्यो चिजलाई चाहिँ हामीले विचार गर्नु पर्यो। फर्स्ट थिङ म यहाँ चाहिँ पहिलो चाहिँ प्राथमिकता म यहाँ दिन्छु। तेस्रो कुरा, कोही मान्छेमा लक्षण छ, त्यो लक्षण मुटुसँग सम्बन्धित हो कि होइन, जस्तो मध्यभागमा छाती दुख्ने यो चिजहरू मैले अघि भनेको, यो लक्षण छ भने त्यो बिरामीले तुरुन्तै गएर डाक्टरसँग सल्लाह गरेर त्यसलाई हामीले चाहिँ रुल आउट गर्ने भनौँ, त्यो मुटुको कारणले हो कि होइन भनेर विभिन्न टेस्टहरू भनौँ परीक्षणहरू गर्ने। र तेस्रो कुरा चाहिँ अब परीक्षण गरेर केही चिज देख्यो भने
त्यसको समयमा उपचार गर्ने कति मान्छेलाई हामीहरूले ल तपाईँको त अब हामीहरूले जनरली छाती दुखेर आयो हामीहरूले एउटा ट्रेडमिल टेस्ट भनेर भन्छौँ ट्रेडमिल भन्ने चिज हामी त्यसमा एउटा छातीमा तारहरू लगाएर एउटा मसिनमा हामी कुदाउँछौँ कति मान्छेको के हुन्छ भनेको एउटा चाहिँ रेस्टिङ भनेर बसेको बेलामा त्यो इसिजीमा नदेखिन सक्छ तर हामीले जब बिरामीलाई दौडाउँछौँ मुटुमा एक किसिमको लोड दिन्छौँ प्रेसरलाई बढाउँछौँ मुटुको चाल बढाउने बेलामा यदि मुटुको नसा ब्लक रहेछ भने त्यो कुरा हामी ट्रेडमिल टेस्टमा पनि हामी डिटेक्ट गर्न सक्छौँ पत्ता लगाउन सक्छौँ अब एउटा टिएमटी गरेर तपाईँको त्यसमा खराबी देख्यो भने हामी चाहिँ फर्दर त्यसलाई सिटी कर्नरी एनजिओ अथवा यो चाहिँ कर्नरी एनजिओ भनेर भन्छौँ एन्जियोग्राफी गर भनेर सल्लाह दिन्छौँ कति मान्छेले ल म गर्दिनँ डक्टर अहिले मलाई लक्षण नै छैन यताउता भनेर त्यो इग्नोर गर्ने पार्टहरू पनि धेरै देखिएको छ होइन अब यो चिज कति बिरामीहरू छ मैले पनि आफैले गर्नु भनेर नगरेको बिरामी एक महिना दुई महिनापछि हार्ट एट्याक भएर आउनुभएको पनि हामीहरूसँग तत् भनौँ अगाडि नै छ यस्तो चिजहरू त्यही भएको हुनाले अब यो परीक्षण गरिसकेपछि खराबी देखियो भने त्यसलाई फर्दर टेस्टले कन्फर्म गर्नु पऱ्यो र फर्दर टेस्ट गर्ने बेलामा त्यसमा प्रब्लम देखिएको छ भने त्यसलाई उपचार गर्नु पऱ्यो उपचार गरिसकेपछि आफ्नो जीवनशैलीमा परिवर्तन ल्याउनु पऱ्यो आफ्नो खानपिनमा परिवर्तन ल्याउनु पऱ्यो केही अब मैले भन्छु हृदयघात भइसकेपछि हामीहरूले उपचार गरेपछि केही दबाईहरू हुन्छ त्यो चाहिँ बाँचुन्जेल नै खानुपर्छ त्यो दबाईहरू चाहिँ नियमित रूपमा लिनु पऱ्यो र एकपटक औषधि खाएर अनि दुई वर्षपछि एकैपटक आउनु भएन बिचबिचमा डक्टरको सल्लाहअनुसार फलोअपमा आउनु पऱ्यो फलोअपको बेलामा चाहिँ विभिन्न किसिमका टेस्टहरू पनि हेर्नु पऱ्यो कोलेस्ट्रोलको मात्रा कस्तो छ अब एन्जियोप्लास्टी त गऱ्यौँ हामी तर कोलेस्ट्रोल उच्च लिएर हिँड्यौँ भने भोलि दुई चार महिना दुई चार वर्षपछि फेरि त्यो चिज फेरि नहोला भन्न सकिँदैन होइन अब यो चिजमा हामीहरूले चाहिँ ध्यान दियौँ भने अब भोलि गएर हुनसक्ने फेरि एकपल्ट हृदयघात भइसकेपछि दोहोरिएर हृदयघात हुने अब धेरै कुराहरू हुन्छ त्यसलाई यही प्रश्न गर्न आँटेको थिएँ मैले जस्तो एकचोटि चाहिँ हृदयघातको सङ्केत देखियो होइन उपचार गरेर ठिक पनि भयो तर अब म चाहिँ जोखिम मुक्त भएँ अथवा म अब चाहिँ हुँदैन भन्ने चाहिँ रहँदैन भनेपछि त्यो हाई रिस्कमै रहन्छ एउटा कुरा कसरी बुझौँ भने हृदयघात भयो अथवा चाहिँ कुनै मान्छेको नसा ब्लक थियो भने हामीले उपचार गरेर त्यो नसा खोलेको त्यसमा चाहिँ रगतको भनौँ सञ्चालनलाई चाहिँ हामीले चाहिँ के गर्यौँ पुनर्भनौँ गऱ्यौँ हामी ब्लक हुन सक्छ किन रोग त जुन प्रक्रियाले कोही मान्छेकोमा जुन प्रक्रियाले रोग भयो त्यो रोगलाई चाहिँ हामीहरूले उपचार गर्ने हाम्रो प्रविधि चाहिँ अब जस्तो मने अब नसा ब्लक छ एन्जियोप्लास्टीहरू हामीले एन्जियोप्लास्टी भनेको त खालि ब्लक भएको नसालाई खोलिदिएको मात्रै हो हामीले रोगलाई निको पारेको होइन रोग त मुटुमा छ त्यसको लागि हामीले के गर्नु पऱ्यो हाम्रो जीवनशैलीमा परिवर्तन ल्याउनु पऱ्यो औषधिहरू खानु पऱ्यो तपाईँको एन्जियोप्लास्टी गरेपछि ल बिरामीले ल मलाई सबै ठिक भयो डक्टर साहब मैले त औषधि खाने भनेपछि डक्टर साहबले भन्दाखेरि त्यो तत्कालीन उपचार चाहिँ भयो तर त्यो ज्वरोसम्म चाहिँ पुग्न सकेन जुन प्रक्रियाले त्यहाँ बोसो जम्यो जुन प्रक्रियाले त्यहाँ चाहिँ हृदयघात भयो त्यो प्रक्रियालाई त हामीले उपचार गर्ने त हाम्रो प्रविधि त औषधि नै हो हाम्रो जीवनशैली हो हाम्रो खानपिन होइन एन्जियोप्लास्टी गरेर आज एन्जियोप्लास्टी गरेर भोलिदेखि बिरामीले केही पनि औषधि नखाने भन्ने हुँदैन एन्जियोप्लास्टी अथवा भोलि बाइपास भनौँ होइन अपरेसन भयो अथवा हृदयघात भएर हामीले एन्जियोप्लास्टी गरेन ल बिरामीलाई औषधिमै राख्यो भने पनि चार पाँचवटा औषधि त हजुरको त्यो जिन्दगीभरि नै खानुपर्छ भनेपछि अब हृदयघात भएका व्यक्तिहरूले चाहिँ ध्यान दिनुपर्ने कुराहरू के हुन्छन् त हामीलाई डक्टर साहबले सिकाउनुहुन्छ होइन अब एकछिनमा भन्नुहुनेछ यी कुराहरू चाहिँ अहिले पनि बेला भएको छ छोटो कमर्सियल ब्रेकको लास्ट कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ कार्यक्रमको नाम हो हेल्थ थर्ड लाइन मङ्गलबारको दिन डिस्ट्रिक्ट डायरीपछि लगत्तै आउने गरेको छ यो कार्यक्रम छ बजीसम्म यहाँहरूको साथमा हामी रहनेछौँ आज हामीले मुटु रोग विशेषज्ञ डाक्टर रञ्जित शर्माज्यूसँग कुराकानी गरेका छौँ मुटु रोगमा पनि आज हामी हृदयघातको विषयमा बढी केन्द्रित रहेर छलफल गऱ्यौँ हृदयघात बढ्दो छ त्यो कारणले गर्दाखेरि यसका कारणहरू के हुन सक्छन् भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ र डाक्टर साहबले भन्नुभयो विशेष गरी जीवनशैली नै हो सबैभन्दा चाहिँ अहिले आधुनिक जीवनशैलीमा परिवर्तन हुनु जरुरी छ खानपिनमा ध्यान दिनु एकदमै जरुरी छ र जसको कारणले हृदयघात चाहिँ बढ्दो छ त्यो चाहिँ जीवनशैली हो त्यो चाहिँ कम गर्नका लागि आफैमा नै भर पर्छ भनेर भन्ने कुरा चाहिँ डक्टर साहबले गर्नुभयो होइन डक्टर साहब अब हृदयघात भइसकेको व्यक्तिहरूले चाहिँ ध्यान दिनुपर्ने कुराहरू के हुनसक्छन् हृदयघात भइसकेपछि सबैभन्दा भन्नु महत्त्वपूर्ण कुरा के हुन्छ भनेपछि बिरामीले चाहिँ आफ्नो आत्मबल चाहिँ बलियो पार्नु पर्यो धेरै जस्तो बिरामीहरू चाहिँ निराश भएर आउने
एक किसिमको चाहिँ मनमा चाहिँ डर जस्तो त्रास जस्तो भएर हैन आत्मबल कमजोर भएको त्यस्तो किसिमको बिरामीहरू आउनुहुन्छ मैले उहाँलाई के भन्छु हुने कुरा भइसक्यो अब नआत्तिनुहोस् राम्रोसँग डाक्टरसँग फलोअपमा चाहिँ रहिरहनु पर्छ मैले भन्न खोजेको राम्रोसँग औषधि खानु पर्यो जे जे कुराहरू उहाँमा थियो जसको कारणले हृदयघात भयो त्यो कुरालाई चाहिँ हामीले चाहिँ अप्टिमाइज गर्नु पर्यो अथवा झन् अब चुरोट खाने बानी थियो छोड्नु पर्यो मधुमेहलाई कन्ट्रोलमा राख्नु पर्यो ब्लड प्रेसरलाई कन्ट्रोलमा राख्नु पर्यो रेगुलर डाक्टरको चाहिँ निगरानीमा बस्नु पर्यो होइन भनेपछि धेरै चिल्लोहरू पनि खानु भएन चिल्लोहरू त खानु भएन नि धेरै चिल्लोहरू खानु भएन किनभने अब कोलेस्ट्रोलहरू बढाउने भनेको चिल्लो तारे भुटेको कुराहरू भयो जङ्क फुडहरू भयो होइन अब यो चिल्लो मासुहरू भयो अब यो हाम्रो आजभोलि धेरै जस्तो यो भुटनहरू खाने चलनहरू छ होइन यो सबै चिजहरूमा एकदमै धेरै मात्रामा कोलेस्ट्रोलहरू हुन्छ यो चिजलाई हामीले के गर्नु पर्यो भनेपछि बन्द गर्नु पर्यो र दोस्रो कुरा चाहिँ अब यस्तोमा चाहिँ अब चिल्लो पनि शरीरलाई चाहियो तर ठिक मात्रामा खानु चिल्लो चाहिँ जतिखेर पनि चिल्लोको प्रयोग चाहिँ गर्नु भएन अथवा अत्याधिक धेरै चाहिँ प्रयोग गर्नु पनि भएन अब त्यसमा पनि शुद्ध चाहिँ हो कि होइन भन्ने कुरा पनि फेरि त्यहाँनिर चाहिँ त्यो त अब आफ्नै एउटा पार्ट भयो हजुर ती कुराहरूलाई चाहिँ ध्यान दिनु पर्यो होइन डाक्टर साहब मैले यहीँ रोकेँ किनभने हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको छ यहाँसम्म आइदिनु भयो यति धेरै कुरा जानकारी गराइदिनु भयो त्यसको लागि मुटुरोग विशेषज्ञ डाक्टर रञ्जित शर्माज्यू यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरलाई पनि धेरै धेरै धन्यवाद प्रविधिमा संयोजन गरिरहनु भएकोमा दिपकजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै अर्को साताको मङ्गलबार डिस्ट्रिक्ट डायरी पछि कार्यक्रम हेल्थ हटलाइनमा पुनः भेट्ने बाचा गर्दै अहिलेलाई म कमला पनि बिदा हुन चाहन्छु नमस्ते सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।